जंगबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 गते अर्घाखाँची वाङ्ला मथुरा बेसीमा भएको थियो। उनको बुबा काजी बालनरसिंह कुँवर थिए भने आमा गणेश कुमारी थिइन्। उनको जन्मको नाम वीरनरसिंह कुँवर थियो। काजीको छोरा भएको कारणले उनको बाल्यकाल सम्पन्न तरिकाले नै बितेको थियो। उनको बुबा तत्कालीन राजा रणबहादुर शाहको अंगरक्षक थिए। उनको परिवार तत्कालीन नेपालको प्रधानमन्त्री भीमसेन थापाको नातेदार पर्थ्यो। उनकी आमा माधवर सिंह थापाकी सहोदर बहिनी र महारानी ललित त्रिपुरा सुन्दरीकी दिदी थिइन्। उनको बुबा काजी बालनरसिंह कुँवर दरबारमा रहिरहँदा तत्कालीन राजा रणबहादुर शाहको आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले हत्या गरेका थिए, जसको प्रत्युत्तरको क्रममा बालनरसिंह कुँवरले शेरबहादुर शाहलाई घटनास्थलमै मारेका थिए। यस साहसिक कार्यको लागि उनलाई काजी पद शीर्षकबाट पुरस्कृत गरियो। यसपछि यो प्रशासनिक पद उनको परिवारमा परम्पराको रूपमा कायम भयो। उनी दरबारमा हतियार लिएर जाने एकमात्र व्यक्ति थिए। उनी काजी रञ्जित कुँवरका नाति र सरदार रामकृष्ण कुँवरका पनाति हुनका साथै राजा पृथ्वीनारायण शाहको समयमा एक प्रभावशाली सैन्य अधिकारी थिए। जंगबहादुरकी आमा गणेश कुमारी मार्फत उनी थापा वंशका मुख्तियार भीमसेन थापासँग सम्बन्ध स्थापित गरेका थिए, जसले उनलाई सानै उमेरमा शाही दरबारमा प्रवेश गर्न मद्दत गर्यो। आफ्नो मावली हजुरआमा मार्फत उनी प्रतापी पाण्डे वंशसँग सम्बन्धित थिए, किनकि उहाँको बुवापट्टिको हजुरआमा राणा कुमारी एक प्रभावशाली काजी रञ्जित पाण्डेकी छोरी थिइन्। जंगबहादुर 11 वर्षको हुँदा काजी प्रसाद सिंह बस्नेतकी भित्रिनीपट्टिकी छोरी प्रसाद कुमारीसँग कुमार ग्रह उतारी विवाह भएको थियो। नेपाल दरबारमा भीमसेन थापाको पतन भएपछि बालनरसिंह कुँवरको जागिर खोसिएको थियो। परिवारको बिचल्ली भएसँगै सो कठिन समयमा जंगबहादुरको जुवाको लतले गर्दा भयभरका पारिवारिक सम्पत्ति नाश भएको थियो। अन्त्यमा उनको बुबा काशी जान बाध्य भएका र दुःख गरेर कमाएको सम्पत्ति लिएर विक्रम सम्वत 1896 मा काठमाडौँ फर्कदा उनकी पत्नी स्वर्गवास भइन् र विक्रम सम्वत 1879 मा बालनरसिंह कुँवर पनि चिन्ताले मृत्युवरण गर्न पुगेका थिए। जंगबहादुर सेवामुक्त भएर हिँडिरहेका बेला विक्रम सम्वत 1897 को माघ महिनामा हात्ती खेदामा आफ्नो बहादुरी देखाउँदा तत्कालीन राजा राजेन्द्र शाहबाट उनलाई तोपखानाको कप्तान दिएपछि उनी पुनः जागिरे हुन पुगेका थिए। जागिरे भएपछि उनले राजपरिवारको आँखामा पर्नको लागि अनेकौं वीरता देखाए, जसमा विक्रम सम्वत 1998 मा दहचोक जंगलमा चितुवा काट्ने, मातेको हात्तीलाई नियन्त्रण गर्ने, त्रिशुली देवीघाटको झगडा मिलाउने, तत्कालीन युवराज सुरेन्द्रको 8 पहरिया छँदा त्रिशुली बजार भ्रमणको सिलसिलामा त्रिशुलीमा हाम फाल्ने, विक्रम सम्वत 1879 वैशाखमा 12 वर्षे इनारमा हाम फाल्ने लगायतका काम गरेका थिए। आफ्नो प्रारम्भिक दिनमा जंगबहादुर लफंगा जुवाडे रहेको भए तापनि आफ्नो साहस, वीरता र चतुरपनाका कारण नेपालको इतिहासमा एक सफल नायकको रूपमा चिनिने गर्छन्। नेपालका तत्कालीन युवराज सुरेन्द्रको स्वभाव रोमाञ्चकारी र सनकपूर्ण पनि थियो। उनको अंगरक्षकको रूपमा कार्य गर्दा जंगबहादुरले युवराजद्वारा दिइएको जोखिमपूर्ण, साहसिक र खतरनाक आदेशहरू पालना गर्नु परेको थियो, जसमा त्रिशुली नदीमा घोडासहित हाम फाल्ने, धरहराबाट हाम फाल्ने, 12 वर्षे इनारमा हाम फाल्ने जस्ता आदेश रहेको थियो। यस्तै वीरतापूर्वक कार्यको सराहना गर्दै उनलाई तत्कालीन राजा राजेन्द्रको 8 पहरियामा नियुक्त गरिएको थियो। त्यहाँ काम गरेर अनुभव बटुलेपछि उनलाई तत्कालीन राजा राजेन्द्रले कुमारी चोकको काजी नियुक्त गरेका थिए, जहाँ काम गर्दा उनले देशको आर्थिक स्थितिको ज्ञान पाएका थिए। विक्रम सम्वत 1901 मा माधवर सिंह थापा काठमाडौँ फर्केपछि देशमा शान्ति व्यवस्थाको आगमन हुने अटकलबाजी गरिएको थियो। जंगबहादुर कुँवरका काकाको छोरा देवी बहादुर कुँवर एउटा राजनीतिक अपराधमा फँसेका थिए। यिनलाई प्राणदण्ड दिइने निश्चित प्राय थियो। यिनलाई बचाइन आवश्यक सहयोग गर्न जंगबहादुरले आफ्ना मामा माधवर सिंह थापासँग आग्रह गरेका थिए। चाहेका भए मुख्तियार माधवर सिंह थापाले कप्तान देवी बहादुर कुँवरलाई प्राणदण्डको सजायबाट बचाउन पनि सक्थे, तर उनले त्यो चाहेनन्। फलस्वरूप उनलाई प्राणदण्ड मिलेको थियो। यस घटनाबाट जंगबहादुर कुँवर आफ्ना मामा मुख्तियार माधवर सिंह थापासँग निकै नै क्रुद्ध भएका थिए।
मामा माथवर सिंहको सहानुभूति पाएर राजदरबारसँग नजिक भएका जङ्गबहादुर राणा आफ्नो मामाको आगमनपछि उनीहरूको सम्बन्धमा कटुता आएको थियो। सोही सम्बन्धको कटुताको परिणामस्वरूप जङ्गबहादुरले आफ्नै मामा माथवर सिंहको विक्रम सम्वत 1902 जेठ 2 गतेको राति राजदरबारमा गोली हानेर हत्या गरेका थिए। माथवर सिंहको हत्या गरेपछि जङ्गबहादुरसँग उनकी आमाले नबोल्ने अठोट गरेकी थिइन्। राजनीतिक अस्थिरताका बीच फत्तेजङ शाहको नेतृत्वमा मन्त्रीमण्डल विस्तार गरिएको थियो। उनले प्रधान सेनापति गगन सिंहलाई 7 रेजिमेन्टको अधिकारी, अभिमान सिंह राणा मगरलाई र जङ्गबहादुरलाई 3 रेजिमेन्टको अधिकारी बनाएका थिए। मामाको हत्या गरेपछि दरबारको शासन व्यवस्थामा आफ्नो कद बढ्ने सोचेका थिए, तर उनी 4थो श्रेणीको भारदारमा परेका थिए। आफ्नो महत्वाकांक्षाको कारणले गर्दा जङ्गबहादुरले राजा र रानीलाई खुसी पार्न विभिन्न प्रयत्न गरेका थिए। गगनसिंह भण्डारी तत्कालीन राजाको एकदमै नजिक रहेका थिए। तत्कालीन रानी राजेन्द्र लक्ष्मीको विश्वासपात्रको रूपमा रहेको गगनसिंह र रानी बीच प्रेम रहेको हल्ला समेत दरबारमा सुनिएको थियो। गगनसिंह र तत्कालीन रानीको सम्बन्धलाई तत्कालीन राजा राजेन्द्र तथा तत्कालीन युवराज सुरेन्द्रले मन पराएका थिएनन्। जङ्गबहादुर र युवराज बीच गहिरो सम्बन्ध रहेको थियो। यसै कारणले गगनसिंह र जङ्गबहादुर बीच राम्रो सम्बन्ध रहेको थियो। डायमन्ड शमशेर राणाले आफ्नो उपन्यास सेतु बागमा गगनसिंहको हत्या राजा राजेन्द्र र युवराज सुरेन्द्रको आदेशमा जङ्गबहादुरले गरेको उल्लेख गरेका छन्। यस हत्याकाण्डको कारणले रानी आवेशमा आएर उनको हत्यारा खोज्ने न्युमा आयोजना गरेको सभामै विध्वंसकारी कोत पर्व मच्चिन गएको थियो, जसको परिणामस्वरूप नेपालको तत्कालीन राजनीतिमा जङ्गबहादुर शक्तिशाली भएर निस्किएका थिए। यी विषयहरूलाई अध्ययन गर्दा जङ्गबहादुर तथा गगनसिंह बीच एक प्रतिस्पर्धीको सम्बन्ध रहेको अड्कल गर्न सकिन्छ। तत्कालीन रानी राजेन्द्र लक्ष्मी देवीको विश्वासपात्र गगनसिंहको हत्यारा पत्ता लगाउनको लागि कोतमा विक्रम सम्वत 1903 भदौ महिनाको 31 गते राति भारदारहरूलाई बोलाइएको थियो। सोही सभामा भारदारहरू बीच विवाद हुँदा कोत पर्व भएको थियो। गगनसिंहको हत्यारा पत्ता लगाउनको लागि सबैभन्दा पहिले अभिमान सिंह राणा मगरलाई मारेपछि त्यहाँको स्थिति चर्किँदै हात हालाल र गोली हानाहान हुँदा त्यस समय नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, काजी दलभञ्जन पाण्डे, कर्पदार काजी बिरकेशर पाण्डे लगायत 31 जनाको हत्या भएको थियो। यस घटनामा कुल 11 चौतरिया, 6 पाण्डे, 3 थापा, 11 अन्य क्षेत्रीय भारदारहरूको हत्या भएको थियो। यस घटनापछि रानी राजेन्द्र लक्ष्मी देवीको मौखिक हुकुमले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति बनाइएको थियो। विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्रबाट लालमोहर पाएपछि जङ्गबहादुर नेपालको आधिकारिक मुख्तियार बन्न पुगेका थिए। अब चर्चा गरौं जङ्गबहादुरमाथि भएका केही हत्या प्रयासहरू। रानी राजेन्द्र लक्ष्मी देवीले जङ्गबहादुर र उनका भाइहरूलाई भण्डारखालको बगैँचामा भोजको आयोजना गरी जङ्गबहादुरलाई विष मिसाइएको खाना खान दिई हत्या गर्ने योजना बनाएकी थिइन्। तर पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेपछि उनले रानीलाई देश निकाला गराएका थिए। सोही भण्डारखाल बगैँचामा आफूमाथि हत्या गर्ने बनाइएको योजना पण्डित विजयराजले जङ्गबहादुर राणालाई जानकारी गराएपछि मच्चाएको हत्याकाण्ड नै अहिले पनि भण्डारखाल पर्वको नामले परिचित छ। 1905 वैशाखमा जङ्गबहादुर राणा बागमतीमा नुहाउन जाँदा मकैबारीमा 2 जना लुकेका मानिस पक्रिए। ती पक्रिएपछि बुझ्दा चौतारिया गुरुप्रसाद शाहले हतियार र पत्रसहित पठाएका हत्यारा साबित भएका थिए। विक्रम सम्वत 1907 फागुन 6 गते बेलायत भ्रमण गरी फर्केपछि जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र बनेको थियो। सो षड्यन्त्रमा बमबहादुर, बद्री नरसिंह, जयबहादुर, करवीर खत्रे, माइला साहेबज्यू, उपेन्द्र विक्रम सहभागी थिए। बमबहादुरले सो षड्यन्त्रको भण्डाफोर गरे। त्यो कुरा प्रमाणित भएपछि भारतको इलाहाबादको जेल चलान गरी 3 जनालाई सजाय गरियो। विक्रम सम्वत 1908 पुसमा बोटुसिंह बस्नेतले जङ्गबहादुर र उनका भाइहरूलाई एकै चिहान पार्ने षड्यन्त्र बनाएका थिए। सो षड्यन्त्रको पोल खुल्दा बस्नेत सहित 3 जनालाई औलो क्षेत्र चितवनमा पठाई खेती गराएर बसाएका थिए। 1933मा लखन थापाले गोरखामा जङ्गबहादुर विरुद्ध सैन्य संगठन गरेका थिए। उनले जङ्गबहादुर गोरखामा आएको बेलामा हत्या गरी अधिराज कुमार उपेन्द्रलाई राजा बनाई शासन सत्ता हत्याउने षड्यन्त्र गरेका थिए।
अब चर्चा गरौँ जङ्गबहादुरका सन्तानहरूको बारेमा। उनका 13 छोराहरू र 20 छोरीहरू थिए। भीम प्रताप जङ राणा, जगत जङ राणा, जित जङ राणा, पद्म जङ राणा, जबर जङ राणा, रणवीर जङ राणा लगायतका छोराहरू थिए। त्यस्तै जेठी छोरी बदन कुमारीको विवाह कर्णेल गजराज सिंह थापासँग भएको थियो। 3 छोरीहरूको विवाह युवराज त्रैलोक्य विक्रम शाहसँग भएको थियो। केहीको बजाङ्गी राजा विक्रम बहादुर सिंह र युवराज धीरेन्द्र र नरेन्द्रसँग भएको थियो। 1924 माघ 10 मा जङ्गबहादुरले श्री 3 महाराज प्रधानमन्त्रीको उत्तराधिकारीको रोलक्रम बनाए। उनले आफूपछि आफ्ना भाइहरूलाई राखे तर आफ्ना छोराहरूपछि भतिजाहरूलाई नराखी नातिलाई राखे। नाति पछिको रोलक्रममा भतिजाहरूलाई राखे। उनको यो अवैज्ञानिक रोलक्रमको नियमले राजा खलकमा जङ्ग खलक र शमशेर खलक बीच वैमनस्यता सुरु भयो। यसैको नतिजा स्वरूप 42 सालको पर्व घट्यो, जसमा शमशेर खलकले जङ्गबहादुरका छोरा जगत जङ नाति युद्ध प्रताप जङको हत्या गरे। बाँकी जङ खलकहरूलाई काठमाडौँबाट निर्वासित गरियो। जङ्गबहादुरको मृत्युको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 1933 मा श्री 3 जङ्गबहादुरलाई प्रिन्स अफ वेल्ससँग नेपाल आएका डाक्टर हेररले मुटु नजिक बोसो जमेको हुँदा त्यो क्रम बढ्दै गएपछि छिट्टै मृत्यु हुन सक्ने भविष्यवाणी समेत गरेका थिए। 1933 सालमा जङ्गबहादुर शिकारको लागि तराई जाने भए। हनुमान ढोका दरबारमा सुरेन्द्र विक्रम शाह महाराज धिराजसित मधेस शिकारमा जान बिदा हुने बेलामा यस पाला त म निकै गले, शिकारबाट यहाँ फर्केर सरकारको दर्शन गर्न आउन पाउँदिन कि क्या हो, त्यसैले सरकारसित एउटा बिन्ती गर्छु भनेर जङ्गबहादुरले भन्दा राजेन्द्र सुरेन्द्र विक्रमले के कुरा सम्झी भन न भनेका थिए। अनि जङ्गबहादुरले भने उहिलेको जस्तै गरी सरकारलाई आफ्नो भुइँमा चढाएर तल चोकसम्म सवारी चलाउने इच्छा छ। अनि बोकेर नासल चोकमा पुर्याई त्यसैबाट बिदा भएर उनी मधेसतिर लागे। फागुन 13 गते रगत बान्ता र झाडा भएर आधा रातमा जेलाई पनि सेतो देख्ने भई पत्थरघट्टा बागमती नदी तटमा श्री 3 जङ्गबहादुरले प्राण विसर्जन गरे। उनीसँग उनका 3 रानी हिरण्यगर्भ कुमारी, पुतली नानी र मिश्री महारानी सती गएका थिए। हिरण्य कुमारीले टोपी, पुतली नानीले लबेदा र मिश्री महारानीले जुत्तासँग बेग्ला बेग्लै चित्तामा जलेर जङ्गबहादुरको नाममा सती गए। दागबत्ती दिने काम छोरा पदमजङ राणाले गरेका थिए। त्यस्तै गरेर जङ्गबहादुर राणाको दाह संस्कार फागुन 16 गते गरिएको थियो। आदरणीय साथीहरू, आजको भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै वर्ल्ड इन्फो नेपाललाई लाइक, सब्स्क्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।